आजका आदरणीय प्रमुख अतिथि तोयानाथ सुवेदीज्यूलाई आफ्नो मन्तव्य राख्दिनको निम्ति हार्दिक अनुरोध गर्छु। कतिखेर मानिसले के गर्नुपर्छ थाहा हुन्न, कुन भेष धर्नुपर्छ। जे भए पनि पछि हट्नु हुन्न साथी, परिआए कर्म गर्न अघि सर्नुपर्छ। त्यस्तै भयो मलाई आज उहाँले चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो। म यो प्रमुख अतिथिको जिम्मेवारी अहिलेसम्म वहन गर्न पाएको थिइनँ। अब त्यो चाहिँ नपाएर नि हुन्थ्यो भनेको थियो, बाध्यता पर्यो। त्यही भएर एकछिन केही न केही धैर्य भएर बसिदिनुहोस्। यो मौका आए पर्खिँदैन, बया छोरो फर्किँदैन भनेपछि केही न केही 15-20 मिनट लाग्ला है। यो आधुनिक साहित्य परिषदसँगको भेट, दामोदरसँगको भेट एउटा सरर लेखेको छु, म सरर वाचन गर्छु है। त्यो अनिखेरि तपाईँलाई चाहिँ धेरै मिनट लिन्न म। यस सभाका सभापति तथा समस्त आदरणीय साहित्य अनुरागीहरूमा म तोयानाथ सुवेदीको तर्फबाट कोटी नमन छ। 3 दिने वृहत काव्य महोत्सवमा कविता वाचन गरी साथ दिनुहुने प्रति सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। अब दामोदर ढकालसँगको मेरो भेट र आधुनिक साहित्य परिषदको कथावस्तुसँग मुख्य भूमिका के छ भन्ने कुरो सर र म यहाँ र मेरो चाहिँ नि साहित्यिक यात्रा केबाट सुरु भयो त्यो म वाचन गरेर धेरै बेर लाउँदैन, सर र पढ्दा एकैछिन हुन्छ। तपाईँ धन्य नमान्नु है। श्रीमद् भागवत महापुराणको निमन्त्रणा छिमेकीबाट मिलेकाले उक्त निमन्त्रण स्वीकार गरी भागवतको कथा सुन्न गएको थिएँ। कुनै बेला 2 दशक अगाडि उक्त स्थानमा कथा वाचन पण्डितबाट कथा सुनाउनु भएपछि भजन टोलीले कथावस्तुको सार खिचेर समय समयमा लोकलयमा आधारित भजन गाउने नाच्ने माहौल देखेँ। यसबाट मलाई एउटा प्रेरणा जाग्यो, सङ्गीतमय भागवत हुनुपर्ने रहेछ। हुन त 17 पुराण लेख्नु भएर अशान्त हुनुभएका वेदव्यासलाई भक्तिमय भागवतको सृजना गर्न प्रेरणा नारद मुनिले दिनुभएको कुराहरू हामी सुन्छौँ। भागवत कथा उहाँले रच्न सल्लाह दिनुभयो, भक्तिमय होस् रसमय होस् भनेर सल्लाह दिनुभयो। त्यही अनुसार उहाँले रचना गरेर उहाँलाई शान्ति मिलो भन्ने चाहिँ हामी विभिन्न पण्डितहरूबाट वाचन गरेका भागवतको कथाबाट सुन्छौँ। अब मान्छेले आनन्द कहाँबाट प्राप्त गर्ने त? कथा मात्रै सुन्ने कि सङ्गीतमय गर्ने, नाचगान गर्ने? हामीलाई पनि अहिले चाहिँ नाचगान गरेर हाम्रो वासुदेवजीले कति चाहिँ रमाइलो चाहिँ लास्टमा माहौल सिर्जना गर्नुभयो, उहाँप्रति पनि हार्दिक कृतज्ञता गर्दछु है। गीतिमय बनाउने प्रयासमा लागि उक्त भागवत 18,000 श्लोक भनिएको छ होइन, तर अब चाहिँ त्यो गन्दाखेरि 16,000देखि मैले पाइनँ है। बनाउने 2 भागमा विभाजन गरिएको छ भन्ने कुरा विभिन्न गुरुहरूबाट प्रकाशन गरिएका किताबहरू पनि हामी देख्न सक्छौँ। हजुरहरूले पनि पढ्नु भएको छ, नजान्ने अहिले कोही छैन है। जानकारी पाएँ अनि प्रथम स्कन्धदेखि अष्टम स्कन्धसम्मको नेपाली रूपान्तरणहरूले गरेको। मैले अब सामान्य संस्कृति म चाहिँ गर्छु, पढ्छु, वाचन गर्छु, तर म संस्कृतिको विद्यार्थी होइन। अष्टम स्कन्धसम्म पहिलो भाग मैले संस्कृतिबाट उल्था गरिएका कथा वस्तुलाई आधार मानेर प्रत्येक अध्यायको सार खिचेर अष्टम स्कन्धको गीति भागवत नामको पुस्तक प्रकाशन गरेँ मैले 72 सालको भूकम्प पछाडि साउनको महिनामा। त्यो पुस्तक घुम्दै चाहिँ यहाँ चाहिँ दामोदर भाइ कहाँ आइपुगेछ कहाँ भन्दै यहाँ बालाजीमा थियो उहाँको प्रेस, गौरी पब्लिकेसन रिलेक्सन भन्ने थियो उहाँको। अनि उहाँले एकजना ज्योतिषीको हातबाट त्यहाँ चाहिँ किताब पढेछ। अनिखेरि उहाँले चाहिँ मलाई सट्टर फोन गर्नुभयो, फोन गरेर अनि बोलाउनु भयो बालाजीमा चाहिँ। अनि एक दिन म फुर्सद मिलाएर आएँ। अनि उहाँले मासिक पत्रिका एउटा चाहिँ सुख शान्ति पत्रिका भन्ने रहेछ, त्यसमा अन्तर्वार्ता लिनुभयो मेरो के अब चाहिँ यो रचना किन गर्नुभयो भन्ने, त्यसको बारेमा मैले उहाँलाई चाहिँ आफ्नो चाहिँ भाव व्यक्त गरेँ। उहाँले प्रकाशित गर्नुभयो। उहाँसँगको पहिलो चाहिँ भेट त्यसमा भएको थियो। भागवत गीति लयमा किन निकाल्नु भयो भनेर उहाँले सोध्नुभयो। मैले चाहिँ सोही अनुसारको जवाफदेही माथि चाहिँ उल्लेख भइसकेको छ। अनि साहित्यमा सिर्जना गर्नको लागि बारम्बार प्रेरणा गर्न लाग्नुभयो। अब तपाईँ नहट्नुहोस्, पछाडि नहट्नुहोस्, म तपाईँलाई चाहिँ नि अब निरन्तर चाहिँ तपाईँको चाहिँ खर्च नभए पनि तपाईँको लागि चाहिँ म तपाईँसँग चाहिँ क्षमता रहेछ, म तपाईँलाई चाहिँ नि सहयोग गर्छु भनेर उहाँले गर्नुभयो। अहिलेसम्म गरिरहनु पनि भएको छ। उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। अनि उक्त गर्दै स्कन्द पुराणको स्वस्थानी, अनि फेरि चाहिँ अर्को चाहिँ कुरा स्वस्थानीको 31 अध्याय स्कन्द पुराणमा आधारित स्वस्थानी गीतिलयमा लेखिदिनुहोस् भन्ने कुरा गर्नुभयो उहाँले है।
म प्रकाशित गर्छु भन्नु हो। ठिक छ, अब मैले चाहिँ अब सक्छु कि सक्दिनँ प्रयास गर्छु भने अनि त्यसलाई थालेँ। समय विभिन्न समस्याको बावजुद पनि 25 दिनमा मैले 31 अध्यायलाई गीतिलयमा ढालेँ अनि ल्याएर चाहिँ उहाँलाई बुझाएँ। अलिकति चाहिँ त्यसलाई चाहिँ के भनेदेखि प्रुफ हेर्न पाइएन, स्वाटै निकालिदिइहाल्नुपर्छ। त्यो भनौँ न स्वस्थानीको लड आइरहेको थियो चाहिँ चलाइहाल्नु भने अलिकति कतै कतै मिस्टेक छ। त्यो त्यस्तै हो चाहिँ अब त्यसै गरी प्रकाशित गर्यो। यसपछि बालुजुबाट गङ्गौमा सर्यो। यो अब के कारण उहाँको आफ्नो चाहिँ समस्या होला, समस्याबाट गङ्गौमा सर्यो। गङ्गौमा सरेपछि अनिखेरि चाहिँ यहाँ आउँछ नि हाम्रो आधुनिक साहित्य परिषदको गठन भयो। विष्णु सहस्र नामको चाहिँ कविता भाषामा मैले लेख चाहिँ त्यहाँ दिएँ, उहाँले प्रकाशित गर्नुभयो। अनि त्यहाँबाट चाहिँ तेस्रो कृति भयो। अनि आधुनिक साहित्य परिषद गठन भइसकेपछि अनिखेरि 63वटा उहाँ दिल्ली रङ पुस्तकालयमा 63वटा चाहिँ पुस्तक एकैचोटि गर्ने ठाउँमा बाल साहित्य प्रकाशित गर्नलाई 63 लेखकहरूको त्यसमा चाहिँ भविष्यको कर्णधार भने मलाई कविता लेख्न प्रेरणा गर्नुभयो। अनि त्यसमा चाहिँ अब छन्दको लय हाल्नलाई अलिअलि चाहिँ अब त्यो म चाहिँ त कानुनको विद्यार्थी, कानुन चाहिँ पनि अब भनौँ न ऊ रेगुलर त रेगुलर हो, गएर भर्न भए पढ्न चाहिँ उयो सेल्फ स्टडी हैन। उसमा पुतली सडक डेस्कटप सर्भिस राखेको थिएँ, वकालतहरूको ती टाइप साइप गर्थेँ। अनि ती चाहिँ अब यसो तीबाट चाहिँ जीविकोपार्जन गरेर त्यो पढ्थेँ। पढेर चाहिँ त्यहाँ बिएल पास गरेँ लास्ट ब्याच। त्यस्तै गरेर चाहिँ चलो अनि त्यो दिल्ली रङ्गमन रेग्मी पुस्तकालयमा 63वटा पुस्तक मेरो कर्णधार, भविष्यका कर्णधार भन्ने पुस्तक बाल कविता सङ्ग्रह चौथो स्कृत भयो है। यसपछि 76 सालमा 75-76 सालमा मेरी बुढी चाहिँ एकदम बिरामी भएर चाहिँ उहाँ हस्पिटलमा भर्ना गर्नु पऱ्यो। 3 महिना आइसियुमा राख्नु पऱ्यो। हेमोग्लोबिन घटेर 2.7 पुगेको थियो। यता टाटा टाटा भएर चाहिँ एकदम चाहिँ उ भएको थियो। उनले चाहिँ अब अन्तिम घडीमा बसेको थियो। अनि त्यो अब यो कहानी चाहिँ तपाईँहरूले सामान्यतया के भएको छ भन्नेतिर भन्नुपर्ने भएको हुनाले मैले भयो एकछिन क्षमा पाउन चाहन्छु यसमा। अनि 3 महिना चाहिँ भएर चाहिँ त्यो सेतो ब्लड चाहिँ कसैसँग नफसेको चाहिँ केटाको चाहिँ चाहिने रहेछ क्या। अनि त्यो लगेर त्यो झिकेर अनि त्यो ग्लोबल चाहिँ त्यतिखेर त सिनामङ्गलमा ग्लोबल चाहिँ हस्पिटल थियो, त्यहाँ चाहिँ छान्दो रहेछ 30,000 तिरेर त्यहाँबाट लगेर गएपछि बल्ल त्यो रगत थाम्यो। रगत गएको गाई चाहिँ जति 20 पोका रगत दिँदाखेरि पनि केही नभएको है, नअडिएको। यत्र यत्र टाटा भएछ बुढी चाहिँ नि अब चाहिँ अन्तिम घडी पुगिहाल्यो। अनि त्यसपछि उनले चाहिँ अनि त्यो विषय भएपछि 3 महिनापछि यो विषय भएपछि अनि एउटा चाहिँ उनले कथा मेरो चाहिँ यो जीवन भोगेका कथा लेखिदिनु भनेर भनिन् उनले। अनि मैले आफैले चाहिँ उनले सोध्दै त्यो लेखेँ। अनि नयाँ जीवन भनेर उहाँले नाम राखेर त्यो पनि प्रकाशित गरिदिनु है। उहाँ चाहिँ उनको जीवनमा चाहिँ नि कति भोगेका त्यो उनको कृति भयो चाहिँ भनौँ न। अब पढे नलेखा भए पनि कृति हुन्छ हुँदैन भनेर चाहिँ हुन्छ भन्नुभयो उहाँले। नपढे नि भावना व्यक्त गरेर अर्काले लेखेर भइहाल्यो होइन, भावना त उनको हो। अनि त्यो चाहिँ नयाँ जीवन भन्ने मेरो श्रीमती पनि लेखक भएको छैन होइन, त्यो प्रकाशित गरिदिनु भयो। त्यसपछि गर्दै जाँदाखेरि अब खण्डकाव्य चरित्र खण्ड काव्य 5औँ अनि प्रेमिल गजन 6औँ, 7औँमा चाहिँ नि अब एकादशी महाकाव्य र 8औँमा यो के अरे सुशैली सङ्ग्रह मेरो प्रकाशित भएका छन्। अनि गर्नुपर्ने शासन के हो, शासनमा गर्नुपर्ने जनताप्रतिको व्यवहार के हो, त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले त्यसमा एकादशीले दर्शाउन खोजेको कुराहरूलाई मैले त्यसमा व्याख्या गर्न कोसिस गरेको छु। यो हजुरहरूले खोजेर त्यो पढ्न सक्नुहुनेछ। साहित्य परिषदका छुट्टै छुट्टै जिम्मेवारी आधुनिक साहित्य परिषदका गतिविधि गर्ने साहित्य संस्था हो भने सुख शान्ति मिडिया उक्त गतिविधि प्रचार प्रसार गर्ने माध्यम हो। उहाँलाई सहयोग गर्नुहुने नवीन घिमिरे हुनुहुन्छ, यहाँ औरात घट्नुहुन्छ क्यामेरामा, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्दछु। साथै चाहिँ यहाँ विश्वास ढकाल हुनुहुन्छ, उहाँ पनि खटिरहनु भएको छ, हाम्रै लागि खट्नु भएको छ होइन र। अनि उहाँले चाहिँ म त यहीँ 3 दिन त यहीँ बसेँ, उहाँले पकाएर पनि खुवाउनु हो, बेलुका सुताउनु हो भने उहाँलाई पनि हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। र साथै तपाईँहरू सम्पूर्ण चाहिँ यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। अब फेरि आजको चाहिँ नि कविताको सामान्यतया म यहाँ नाम लिन्छु, सबैको चाहिँ यहाँ समीक्षा गरेर भावना
के प्रकट गरे हुन्छ लेखकको त्यो चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो चाहिँ मूल्याङ्कन गर्न सक्दैन। त्यसकारण म सर र यहाँ नाम चाहिँ पढ्न चाहन्छु। सर्वप्रथम चाहिँ सेनानी टङ्कबहादुर बजगाई, उहाँ उतारको चाहिँ प्रवर्तक पनि हुनुहुन्छ। उहाँले लोकछन्दमा आधारित शक्तिपीठ, झ्याउरे, देशप्रेम, सुशेली, दोहोरी, प्रेम सम्बन्धी झ्याउरे, विभिन्न किसिमका देशप्रतिको वितृष्णाबारे कविता भन्नुभयो। उहाँलाई बधाई। सुमन कटारियाले गजल सरस्वती अर्याल, सुमन कटारिया को गजल चाहिँ सरस्वती अर्यालले झ्याउरे लयमा भन्नुभयो। प्रेमपति वितृष्णा, ये विभिन्न किसिमका विषयमा थिए। उहाँलाई पनि बधाई छ। डाक्टर देवीपन्थीको चारू, यो चारू चाहिँ हाम्रो चाहिँ अहिलेको कवि पुराणले चाहिँ पहरा भनेर राख्नु भएको छ, पहराको संज्ञा दिनुभएको छ। अब सिद्धार्थ देवकोटाले उहाँको सवाई छन्दको र पति पत्नीको बिचको राग विरागको गजलबारे चाहिँ उहाँले राजनीतिक विश्लेषणहरूको विश्लेषण गर्नुभएको थियो है। अब घनश्याम परिश्रमी उहाँ त शिरोमणि भइहाल्नुभयो, चाहिँ अब डाक्टर उपाधि पनि पाउनुभएको छ गजल सम्बन्धी। बर गजल लेख्नुहुन्छ उहाँले। उहाँको मैले चाहिँ नि अब विश्लेषण गर्न चाहिँ अब त्यो के अरे भ्यागुताको चाहिँ के भ्यागुताले चाहिँ यो उसको विश्लेषण गरे जस्तै हुन्छ। मैले के विश्लेषण गर्नु, उहाँको त्यति चाहिँ अब पढेको चाहिँ कल्पना भट्टराईले चाहिँ नि पढिदिनु भयो, गजल वाचन गरिदिनु भयो। कुवाको भ्यागुतोसँग चाहिँ राजनीति र यो चाहिँ साहित्यको चाहिँ विकृति विसङ्गति र देशको चाहिँ विभिन्न किसिमको बारेमा उहाँले चाहिँ मूल्याङ्कन दाँजो गर्नुभएको छ। कुवाको भ्यागुतो जतिसुकै गरे पनि कुवामै हुन्छ अब भन्ने किसिमको चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। चाहिँ यहाँ नसक्ने मुसल र सियो दुई जिब्रे हुन्छन्। दुई जिब्रे चाहिँ एउटा बोलीको टुङ्गो नहुने राजनीतिपट्टि, त्यस्तै कहिले राजनीति यता ढल्किन्छ कहिले उता ढल्किन्छ, त्योको चाहिँ पनि दर्शाउनु भएको छ उनले चाहिँ उहाँको गजलबाट दर्शिन्छ। अनि अब कवि जगत खड्काले गजलमा लम्साल के रमा लम्सालले गर्नुभयो, त्यसमा पनि प्रेमले धोका दिएको अनि चिठी पत्र चाहिँ च्यातेर त्यो खाम गए पनि चिठी पत्र चाहिँ नजाओस् भन्ने किसिमको पीडा चाहिँ तुलना गर्नुभयो त्यसमा। अनि सफलता नेउपानेले सुशेली सुशेली चाहिँ को संस्थाको बारेमा, यही संस्थाको बारेमा सुशेलीको भन्नुभयो, नचाउनुभयो, उहाँलाई पनि हार्दिक बधाई। अनि कवि राजेन्द्र घिमिरेले 4वटा मुक्तक भन्नुभयो समसामयिक विषयमा, इमान्दारी, मानिसको मनको विचलन कस्तो हुन्छ भन्ने विषयमा। पूर्णबहादुर खड्काले देशको चिन्ता, देशप्रतिको मायाको चाहिँ उसले सरकारलाई एउटा चाहिँ सुझाव दिनुभयो। अनुराधा शर्माले प्रेमिल गजल भन्नुभयो। टेकबहादुर लोडारीले लय चाहिँ आफूलाई चाहिँ लय आउँदैन, चाहिँ कोकिल स्वर कोइलीको स्वर मलाई दिने हुन्छ भन्ने किसिमको चाहिँ भाव सिर्जना गर्नुभयो। लीलामाया ढकालले नदी जस्तै बगिरहन्छु म चाहिँ कसैले रोकेर रोक्दिनँ भन्ने कविताको चाहिँ भाव गर्नुभयो। रविराज खनालले आमा छोराको संवादको चाहिँ शार्दुल विकृत छन्दको कविता चाहिँ वाचन गर्नुभयो। गीता अर्यालले गद्य कविता अब त्यो नजर हेर्ने तरिका, मान्छेको दृष्टिकोणलाई चाहिँ नि व्यङ्ग्यात्मक तरिकाले दिनुभयो। राजन नेउपानेले समाजको विकृति विसङ्गति र यो चाहिँ साहित्यमा देखेको विसङ्गतिहरूलाई उजागर पार्न खोज्नु भएको छ। शोभा गौतमले टुक्का कविता भन्नुभयो, यही चाहिँ समसामयिक विषयमा। राजेन्द्र कुमारले आधुनिक साहित्यप्रतिको शुभकामना प्रेमी कविताको प्रस्तुत गर्नुभयो। पार्वती घिमिरे पौडेलले चुड्किला प्रस्तुत गर्नुभयो। वासुदेव ठकुरीले प्यारोडी प्रस्तुत गरेर सबैलाई चाहिँ हँसाउनु भयो, नचाउनु भयो, उहाँप्रति पनि आभारी छु। सानु शर्माले पनि पति पत्नीको सम्बन्ध बारेमा चाहिँ त्यो शङ्का विशङ्का विभिन्न किसिमका चाहिँ हुन्छन् शङ्कालुपनहरू, त्यसलाई चाहिँ छेड्न खोज्नुभयो। सुशीला पौडेलले मुरली जाने हाम्रा चाहिँ अध्यक्षज्यूको कविता वाचन गरेर मुक्तिनाथदेखि चाहिँ यात्रा। इन्द्रिया रेग्मीले मुक्तक वाचन गर्नुभयो यो विभिन्न विषयमा। सरस्वती कोइरालाले नाम चाहिँ लास्टमा सरस्वती ल नि त कस्तो मिलेछ, सबैको मुखा सरस्वती। सुशेली प्रकृति बारेमा गरेर नचाउनु भयो उहाँले। यति हो आजको चाहिँ हो वार्षिक उत्सवको बृहत काव्य सम्मेलनमा पाल्नुहुने समस्त साहित्यहरूको साहित्यिक यात्रा निरन्तर चलिरहोस्, सबैलाई शुभकामना छ। अन्त्यमा मेरो गीति भागवत दोस्रो भागवतलाई छन्दमय बनाउने प्रयासमा छु। आफ्नो स्वास्थ्य कारणले विभिन्न दशैँसम्ममा गर्ने अपेक्षा गरेको थिएँ तर सकिएन। सिर्जना गर्ने त्यति सजिलो छैन, कथावस्तुलाई समेट्न पनि गाह्रो हुन्छ, यो सिर्जना गर्नलाई मात्रै थाहा हुन्छ। तसर्थ समय परिस्थिति र स्वास्थ्यले साथ दिएमा मैले दोस्रो भागवत सार्थकता दिने प्रयास गर्नेछु। यसमा लगानी पनि बढी नै लाग्ने हुन्छ। लगानी भएको वैदिक सनातन धर्मलाई रक्षा गर्ने सबैको साथ र सहयोग पाउने अपेक्षा अवश्य राख्दछु। यसमा धेरै अनुष्टुप र शार्दुल विकृत
छन्द, तीजको लय, खैँजडी, भजन आदि समेट्ने प्रयास गरेको छु। यसमा करिब 7000 जति श्लोक हुने आँकडा गरेको छु। सकिएपछि लोड गरेर प्रिन्ट गरेर सबैलाई वाचन गरेर सुनाउने प्रयास गर्ने बाचा गर्दछु। म हतपति आफ्नो प्रशंसा आफै गर्न नरुचाउने व्यक्ति भए तापनि आजलाई चाहिँ यो गर्नै पर्ने बाध्यता भएकोले गरेको छु। यहाँ केही चाहिँ राखेको छु, तर यहाँ आधुनिक साहित्य परिषदको गतिविधिबारे यहाँ समक्ष प्रस्तुत गर्न अनिवार्य भएकोले प्रस्तुत गरेको छु। 3 दिनसम्म धैर्य भएर साथ दिनुभएकोमा यहाँहरूप्रति सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।